आमाको सम्झनामा केही शब्दहरू पछुतो त त्यति बेला लाग्यो जब प्रेमिकाको निम्ति हात काटेर हस्पिटलमा हुँदा आमाले रुँदै म जन्मन्दा काटेको पेट देखाउनु भयो। फुटेको ऐना हेर्न दिन्थेनौ नि आमा, मेरो भाग्य नै फुटेको रहेछ, ऐनाले फरक पर्थ्यो र। आकाशको तारा जस्तै चम्किन मन छ, बुढाबाका बा आमाको सहारा बन्न मन छ, छिटै सफल गराइदे भगवान, पीडा लुकाएर एकैछिन मुस्कुराएर हाँस्न मन छ। कुनै दिन फुर्सद मिल्यो भने तिम्रो आमालाई सोध्नु मैले कसैलाई जिउँदो लास बनाएको छु, मलाई पाप लाग्छ कि लाग्दैन भनेर। साँच्चै भन्नुपर्दा एउटा आमाले जस्तै निस्वार्थ प्रेम गर्ने प्रेमिका भएको भए सायद आज यति धेरै रुनु पर्थेन होला। मलाई आमाले सधैँ भन्नुहुन्छ माफ गर्नु महानता हो तर दोबारा मौका दिनु मुखताई, त्यसैले जिन्दगीमा सबैलाई माफ गर्नु तर दोबारा मौका कसैलाई पनि नदिनु भनेर। यही मेरी आमाको तस्बिर हेरेर बाँचेको छु साथी, होइन भने यो संसारमा बाँच्ने रहर छैन मलाई। अब जिन्दगीमा यस्तो मान्छेसँग भेट होस् जुन आमाले जस्तै माया गर्ने। म तिम्रो लागि किन रुनु र जबकि आमाले तँलाई रुएको होइन हाँसेको सुहाउँछ भनेपछि। जिन्दगीमा साथ त सबैको पाए आमा, तर तिम्रो जस्तो लामो साथ कसैको पनि पाउन सकिन। पैसाले मान्छे किन्ने सहरमा छु आमा, हजुरको हरेक खुसी किन्नको लागि म परदेशमा बेचेको छु आमा। हजुरको साह्रै याद आएको छ, कहिले खाइ त कहिले भोकै सुतेको छु आमा। भोक लाग्दा हजुरको याद आउँछ आमा, थकाइ लाग्दा हजुरको याद आउँछ आमा, रुनु मन लाग्दा हजुरको याद आउँछ आमा, पीडा हुँदा हजुरको याद आउँछ आमा। सँगै हुँदा सँगै लड्ने म आज भोलि हरेक सेकेन्ड हजुरको याद आउँछ आमा। यो वर्ष त यस्तै भयो, केही गर्न सकिनँ, माफ गरिदिनु है आमा। समय लाग्न सक्छ तर हजुरले चाहे जस्तै बन्नेछु आमा। हरेक रात मजिराको माझमा म बियोस हुँदा आमा आत्तिँदै मेरो नारी थाम्नुहुन्छ। मेरा अधुरा प्रेम मेरा घरकालाई साफ भएको छ। जुनसुकै देशमा अब जुनसुकै सहरमा बसे पनि हजुरको संस्कार भुल्ने छैन आमा। छोरी मान्छे घर बाहिर बस्दा कुरा काट्छन् समाजले, त्यही समाजको नमुना बन्नु छ आमा। हजुर ढुक्क भएर बस्नु, हजुरको शिर झुक्ने काम कहिले गर्ने छैन आमा। हरेक समय परीक्षा किन लिन्छ जिन्दगीले, सबै खुसी किन छिन्छ जिन्दगीले, कमजोर छु भन्ने थाहा हुँदा हुँदै पनि सहनै नसक्ने चोट किन दिन्छ जिन्दगीले आमा। घरको जिम्मेवारीले सपना ट्याग्ने बनायो, दुःखले परिस्थितिसँग लड्ने बनायो, सायद आफन्तले दिएको पीडा नदेखोस् भनेर दैव लिने ठाउँमा हाँसो बनायो आमा। मेरो हरेक पाइलामा हार भएको छ, रुनु कि हाँस्नु मन दोधार भएको छ, सबैलाई खुसी बनाउँदा बनाउँदै मेरो शरीर जिउँदो लास भएको छ आमा। डिप्रेसनको शिकार भएर होला, कोहीसँग बोल्नु मन लाग्दैन, कसैसँग भेट्नु मन लाग्दैन। कुनै दिन डोरीको सहारा लिए भने मेरो तस्बिर हेरी चित्त बुझाउनु है आमा। बाल्यकाल रहेछ आमा, जिम्मेवारी सबै बाउमा थियो, रमाउँदै थिए खुसी भए, मेरो शिर तिम्रो पाउमा थियो। हिँड्दा हिँड्दै कुद्न खोजे पाइला त्यही रोकिए आमा, स्वतन्त्र हुन पाइनँ मैले, जिन्दगी ऋणको दाउमा थियो। किन छिरे यो सहरमा बाँच्न पो मलाई गाह्रो भयो आमा, राम्रो समाज सानो घर दुर्गम हाम्रो गाउँमा थियो। उमेरले मेरो शरीर बढायो, आत्मविश्वास मर्दैछ आमा, साँच्चै नै सुर्गत त मैले बाल्यकाल बिताएको ठाउँमा थियो। बिना प्रगति भौतारिँदै कति दिन बाँच्न सकौला आमा, बेकार भयो यो जिन्दगी, तिम्रो खुसी मेरो नाउँमा थियो आमा। दिनभरि कामले थाकेकी हुन्छन् ओली मेरी आमा, रातभरि छोरा आउने आशे आशमा जाग्छिन् ओली मेरी आमा। फिलिङ्स भएको जिन्दगी पाउने आशे आशको रहरमा छु आमा, छोराले खाए बाउ हेर्ने सहरमा छु आमा। 4-5 वर्षपछि म को भने आफ्नो परिचय आफै दिनेछु आमा, बिस्तारै बिस्तारै तिम्रो जिम्मेवारीमा आफै लिनेछु आमा। यो वर्ष त यस्तै नै भयो, आउन पाइन है आमा, बरु जसो तसो घरमा तार्दै गर्नु है आमा। यस्तै रहेछ जीवन, यस्तै रहेछ भाग्य, यो दुखी छोरालाई सम्झी आफ्नो अल्मो आँसु नझार्नु है आमा, यो दुखी छोरालाई सम्झी आफ्नो अल्मो आँसु नझार्नु है आमा।
आत्मालाई शान्तिको आवाज एकचोटि दिलाउनु छ। लथालिङ्ग भाग्यरेखा आफ्नै हातले खोपी मिलाउनु छ। पैसा नै सबै थोक होइन भनेर किन भन्छौ साथी? आमाको च्यात्तेको चोली र बाबाको फाटेको टोपी सिलाउनु छ। आकाशको तारा जस्तै चम्किने छु। मेरो हारमा हाँस्नेहरूलाई मेरो सफलतामा ताली बजाउने बनाउने छु। हार नमान्नुहोस् है आमा, अझै हजुरले सोचे जस्तै जिन्दगी बनाउने छु।